नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्नेछौँ। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने सेवाहरू, वैदेशिक रोजगारीमा जानु पूर्व अपनाउनु पर्ने सावधानीका विषयमा वैदेशिक रोजगार विभागका पूर्व महानिर्देशक डण्डुराज घिमिरेसँग गरिएको कुराकानी र साथमा वैदेशिक रोजगारीलाई कसरी सुरक्षित बनाउन सकिन्छ, फर्किएर आएका एकजना श्रमिक संघको कुराकानी प्रस्तुत गर्दैछौ। कार्यक्रम सुनेर साथ दिनुहोला। सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा, सिप सिकौँ बेलामा नै अनि खोजौँ काम, इज्जत हुन्छ समाजमा कमाइन्छ दाम, सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै पारे दक्ष बनौ लागौँ तालिम लिन, सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान। वैदेशिक रोजगार बोर्ड। नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायको हकित संरक्षण गर्ने प्रयोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ र बोर्डको नियमित कार्य सञ्चालन गर्न वैदेशिक रोजगार बोर्डको सचिवालय रहेको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घ रोग भएमा औषधि उपचारका लागि सहयोग समेत गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउने, शव ल्याउन आवश्यक समन्वय गर्ने, मृतकका परिवारलाई आर्थिक सहायता दिने, बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ। बोर्ड सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम, पीडीओटीको शुल्कको शोध भर्ना समेत बोर्डको सचिवालयले उपलब्ध गराउँदै आएको छ। बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ। यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.fev.gov.np समेत लिन सकिनेछ। आगामी अङ्कमा भने बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू मध्ये मृतकको शव गन्तव्य देशबाट नेपाल झिकाउने सम्बन्धी प्रक्रिया र कागजातका विषयमा जानकारी दिनेछौँ। वैदेशिक रोजगारीमा जाने क्रममा जानुपूर्व अपनाउनु पर्ने न्यूनतम सावधानी नअपनाएका कारण धेरै व्यक्तिहरू समस्यामा पर्ने गरेका छन्। गन्तव्य पुगेपछि पनि दुःख पाएका उदाहरणहरू पनि छन्। वैदेशिक रोजगारीमा जानुपूर्व कस्ता कस्ता सावधानी अपनाउनु पर्छ भनेर आज हामीले वैदेशिक रोजगार विभागका पूर्व महानिर्देशक डण्डुराज घिमिरेसँग कुराकानी गरेका छौँ। कहिल्यै पनि यहाँहरूले के नभुल्नु होला भनेदेखि, विदेशमा जानुभन्दा अगाडि दर्ता भएको म्यान पावर कम्पनी अथवा रिक्रुटिङ एजेन्सी हो कि होइन,
आफू त्यहाँ गइएको छ कि छैन, तपाईँले विवाहमा पनि सोध्न सक्नुहुन्छ। अनि त्यो पैसा दिनुभन्दा अगाडि तपाईँले त्यो सोच्नु होला। दोस्रो कुरो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कुन मुलुक जाँदै हुनुहुन्छ, त्यहाँको हावापानी के हो, त्यहाँ गएर कस्तो सिचुएसन चाहिँ सामना गर्नुपर्छ, त्यसका लागि आफू तयार हुने हो कि होइन, त्यसका लागि कति कस्ट लाग्छ, उहाँ बस्नको लागि कस्तो सिचुएसन छ, पहिला गएका मान्छेहरूले कस्तो सामना गरिरहेका छन्, कुन कम्पनीमा जाने हो, कति स्यालेरी खाने हो, सुविधा कस्तो छ, एकोमोडेसन लगायतका सुविधाहरू कस्तो छ, त्यो एकदम यहाँहरूले जान्नुपर्ने विषय हो। उर्दू आफूलाई आउँछ कि आउँदैन, हिन्दी आफूलाई आउँछ कि आउँदैन, अङ्ग्रेजी आफूलाई आउँछ कि आउँदैन, लगायतका कुराहरू पनि महत्त्वपूर्ण छन्। तपाईँ जुन पाए त्यही एजेन्सीमा गएर, कन्सल्टेन्सीमा गएर, यस्तो सुटेट बुटेट मान्छे बसेको छ, शोभा चट्ट राखेको छ, सजाएको छ भन्दैमा आकर्षित नहुनु होला। त्यो एजेन्सी दर्ता भएको छ कि छैन, म्यान पावर एजेन्सी हो कि होइन, तपाईँले कम्तीमा पनि म्यान पावर एजेन्सीको उसमा चाहिँ जानुभयो भने, दर्ता भएका संस्था मार्फत जानुभयो भने पनि उसले केही गडबडी गर्यो भने त हामीले तत्काल के गरिदिन सक्छौँ भने यहाँलाई कारवाही गरेर यहाँहरूको पैसा फिर्ता गराउन सक्छौँ। अन्यथा तपाईँ कन्सल्टेन्सीमा जानुहुन्छ, हजारौँ लाखौँ रुपियाँ डुबाउनुहुन्छ, हामीसँग अरू उपाय हुँदैन, आधिकारिक निकायमा जानुहोस्, आधिकारिक ठाउँमा जानुहोस्। तेस्रो कुरा, तपाईँले ओरिएन्टेसन लिएको छ कि छैन, कुन मुलुकमा जाने, कस्तो हुन्छ, के सिचुएसन हुन्छ, ल्याङ्ग्वेज के हो, कस्तो काम गर्ने हुन्छ, तपाईँले प्रष्ट ढङ्गले त्यो कुरो चाहिँ ओरिएन्टेसन लिएर जानु होला। हतार हतारमा इमोसनल तरिकाले गएको र फन्दामा परेको स्थिति देखिएको छ। म्यान पावर एजेन्सीले डिमान्ड ल्याएको छ कि छैन, डिमान्ड ओरिजिनल हो कि होइन, तपाईँको उतैबाट कन्ट्याक्ट लेटर आएको छ कि छैन, कन्ट्याक्ट लेटरमा सिग्नेचर तपाईँले गर्नुभन्दा अगाडि त्यो राम्रोसँग पढे सिग्नेचर गर्नु होला। गन्तव्य मुलुकमा पुगेपछि पनि ख्याल राख्नुपर्ने केही कुराहरू पनि त हुन्छन् होला। अब उहाँ गएपछि के हुन्छ भने एकैचोटि फ्रस्ट्रेसन हुने बानी छ, त्यहाँबाट राजनीति गर्ने बानी छ, त्यस्तो कहिल्यै नगर्नु होला। तपाईँको त्यहाँ गएपछि प्रोफेसनल इथिक्स प्रदर्शन गर्नु होला, ज्याला दिएन भनेदेखि किन नदिएको भनेर सम्बन्धित मालिकलाई गएर भन्ने, सम्बन्धित म्यानेजरलाई गएर भन्ने, बरु के हो भने यहाँ कन्ट्याक्ट पेपर अनुसारको ऊ छैन भने नेगोसिएसन गर्नुहोस्, त्यहाँ गएर रेस्पेक्टफुल्ली तपाईँ नेगोसिएसन गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा चाहिँ यो श्रम स्वीकृति नलिकन पनि जाने अथवा व्यक्तिगत ढङ्गबाट जाने, भिजिट भिसामा जाने यस्ता पनि देखिन्छन्। यस्तो भयो भने चाहिँ कस्तो खालका जोखिमहरू आउन सक्ला? श्रम स्वीकृति लिन समस्या छ भनेर भिजिट भिसामा, भिजिट भिसा भनेको टेम्पोररी भिसा हो, 2 वर्ष 5 वर्ष काम गर्ने भनेको भिजिट भिसामा कहिले सम्भावना हुँदैन। उहाँ गएपछि अलपत्र पर्नुहुन्छ, भिजिट भिसामा लगेपछि तपाईँलाई खाना कसले दिने, पास कसले दिने, अलपत्र हुन्छ, जतिसुकै अप्ठ्यारो भए पनि डकुमेन्ट पुरा गरेर जानु हो भनेदेखि ढुक्क तरिकाले काम गर्न, समयसम्म बस्नका लागि तपाईँलाई आधार र वैधानिकता प्राप्त गरेको हुन्छ। पहिलो कुरो चाहिँ के हो भने कन्सल्टेन्सीबाट गएका हुन्छन्, भिजिट भिसामा गएका हुन्छन्, अनि त्यस्ता मान्छेलाई एकदम ठगिएको अवस्था हुन्छ, कसैलाई पठाएको हुँदैन, जो पाए त्यसलाई पैसा दिएका हुन्छन्, श्रम स्वीकृति नलिकन गएका हुन्छन्, अनि श्रम स्वीकृति लिएर गएकाहरूले पनि काम आफूले भने अनुसार काम पाएका हुँदैन, म्यान पावर एजेन्सीबाट गएका पनि आफूले भने अनुसार काम नपाएर फ्रस्ट्रेसनबाट यहाँबाट जसरी इमोसनल तरिकाले गएका हुन्छन्, उहाँबाट पनि इमोसनल डिसिजन गरेर फर्केर आएका हुन्छन्। यस्ता प्रकृतिका केसहरू आइसकेपछि हामीसँग क्षतिपूर्तिको माग गरेर निवेदन दिएका हुन्छौँ। पहिलो केसमा हामी मुद्दा दर्ता गरेर अनुसन्धान गरेर वैदेशिक रोजगार न्यायाधिकरणमा हामीले चलाउँछौँ, दोस्रो केसमा क्षतिपूर्ति दिलाउँछौँ र हामीले नि फैसला गरेर उनीहरूलाई क्षतिपूर्ति दिलाउने हुन्छ, त्यसको पनि पुनरावेदन प्रक्रिया छ, त्यही अनुसार अदालती प्रक्रियाबाट कारवाही सुरु हुन्छ। तपाईँ यहीँ केही गर्नुहुन्छ भने यहीँ गर्नुहोस्, यदि जानु पर्यो भने पनि बुझेर जानु होला, कस्ता किसिमका ठगीका कुराहरू हुन सक्छन्, त्यसबाट कसरी जोगिने, जाने बाटो के हो, आधिकारिक निकाय म्यान पावर एजेन्सी मार्फत जानुहोस्, जो पाए त्यसलाई पैसा नदिनुहोस्, एजेन्टबाट पैसा दिने प्रवृत्ति पनि छ, दाजुभाइ नजिकको गाउँले भनेर पैसा दिने छ, तिनीहरूले ठगेका प्रशस्त उदाहरणहरू छन्, प्रमाण बिनाको पैसा दिनुभएको छ, प्रमाण बिनाको पैसा कहिले नदिनु होला, पैसा खातामा हालिदिनु होला अनि भाउचर लिनु होला, हो यो तरिकाले जानु हो भने राम्रो हुन्छ। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका पूर्व महानिर्देशक डन्डुराज घिमिरे हामीसँग कुराकानी गर्नुहुँदै। वैदेशिक रोजगार सन्तति छात्रवृत्ति कार्यक्रममा सहभागी हुने सम्बन्धी सूचना।
वैदेशिक रोजगारीमा गएर मृत्यु, अङ्गभङ्ग वा बिरामी भई कल्याणकारी कोषबाट वैदेशिक रोजगार बोर्ड सचिवालय मार्फत 100% आर्थिक सहायता प्राप्त गरेका श्रमिकका 12 कक्षासम्म अध्ययनरत बालबालिकाहरूलाई प्रदान गरिने छात्रवृत्ति प्राप्त गर्न योग्यता पुगेका नेपालको कुनै पनि सामुदायिक एवं संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई 2081 असोज मसान्तभित्र छात्रवृत्तिका लागि निवेदन पेश गर्नुहुन सूचित गरिन्छ। यस सम्बन्धी थप जानकारी सचिवालयको वेबसाइटमा विस्तृत रूपमा राखिएको हुँदा सो अध्ययन गर्नुहुन एवं सम्बन्धित स्थानीय तहको रोजगार सेवा केन्द्र वा वैदेशिक रोजगार बोर्डको सचिवालय वा श्रमाधान कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 सम्पर्क गरी बुझ्नुहुन समेत जानकारी गराइन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमहल, काठमाडौँ। वैदेशिक रोजगारीमा जानु अघि के कुरा आवश्यक पर्छ, कस्ता समस्याहरू पर्न सक्छन्? धादिङ रुबी भ्याल्ली गाउँपालिकाका सुरज तामाङको अनुभव। पहिला कतार गयो, फेरि कतारबाट पनि फर्केर फेरि नेपालमा के गरौँ कि भन्ने सोच्थ्यो, भएन। 2 वर्ष जति बसेर फेरि फर्क्यो। कतार चाहिँ कति बस्नुभयो? 2.5 वर्ष जति त्यही लेबरमै गएको थियो, ऊ क्लिनिङ कम्पनीमा। त्यसपछि अब भन्ने जस्तो भएन, श्रम गरेरै जानुभयो। श्रम गरेरै जाने बेलामा के कुराहरू चाहिँ बुझ्नु पर्ने रहेछ? विदेश जाँदा जुनसुकै होस्, चाहे गल्फ चाहे अब युरोप, जुनसुकै देश जानु भन्दा पहिला यहीँ बसेर मेन कुरा हामीले सिप, त्यसपछि भाषा, देशै पछि भाषा छुट्टै छुट्टै छ होइन। तर प्रायः अहिले हामीले सिक्नुपर्ने बेसिक अङ्ग्रेजी चाहिँ अहिले सिक्नुपर्ने रहेछ। यदि सिप छ भने तपाईँले भाषाले त्यति असर पर्दैन। सिप पनि सिकिन्छ, तर उता गएर सिक्नु र यहीँबाट दक्ष भएर जानुमा धेरै फरक। अनि अरू कागजातहरू चाहिँ के चाहिने रहेछ? कागजात अब त्यही त, अनि पहिलो पटक अब पासपोर्टै चाहियो होइन। म्यान पावर कस्तो छ? म्यान पावर पनि फेरि सरकारमा दर्जा छ कि छैन त्यो हेर्नु पर्यो। कोही त अब म्यान पावर लुकेर खोलिरहेको हुन्छ, पछि हामीले समस्या पर्दाखेरि उजुरी गर्न जाँदाखेरि सरकारले पनि यो दर्जा भएको छैन, अब त्यसलाई सरकारले पनि कारवाही गर्ने स्थिति हुँदैन। त्यस कारणले हामीले सबै कुरा बुझ्नुपर्छ। के रहेछ नेपालीको कमजोरी चाहिँ के रहेछ? कमजोरी त्यो सिप, यताबाट जाने भनेको त्यो सिप नभएको, भाषा कमजोरी, सिपको कमजोरीहरू। अब 2 वर्षको भिसा हुन्छ, त्यो 2 वर्ष भिसा सकिँदैसम्म काम दलाउँछ, त्यसपछि भिसा हान्दिँदैन, बाध्यताले फर्किनु पर्ने हुन्छ। आफ्नोसँग दक्ष सिप छ भने अर्को कम्पनीमा बस्न सकिन्छ, तर पहिला त्यस्तो पनि थिएन, नियम पनि थिएन, जुन कम्पनीमा गएको त्यसमै हो। तर अहिले त्यस्तो, अहिले मेरो विचारमा कतार पनि सुनेको छु, जस आफूले 2 वर्ष त्यो कम्पनी सकेपछि अर्को कम्पनी पनि जान सकिन्छ। विचित्र चाहिँ नेपालीहरू दुबईमा हालपत्र छन्, युवाहरू दुबईमा चाहिँ युवाहरू बिग्रेको देखेँ मैले। प्रायःजना यहाँबाट भिजिट भिसामा जाने, दुबई एउटा भन्छ मुस्लिम कन्ट्री भन्छ, तर त्यहाँको वातावरण अहिले कस्तो छ भने युरोप कन्ट्रीको जस्तो छ। त्यहाँ हरेक थोक खुल्ला, अन्त देश पनि जान सकिँदो रहेछ कि दुबईबाट। त्यही भएर मान्छे अहिले प्रायः जसो दुबई जान पनि सजिलो, नि भिजिट भिसा पनि पाउने, भिजिट भिसा पछि अर्को भिसा पनि दिँदो रहेछ कि त्यहाँ दुबईमा। त्यहाँ पनि त्यस्तै जहाँ पनि दलाल। अब तपाईँले किन अनि त्यो उता छिर्ने मन लागेन, तपाईँ फर्केर आउनु भएछ नि? पैसा चाहिन्छ नि दाजु, पैसा माग्छ कति। अब युरोप छिर्न, युरोप छिर्न उनीहरूले पहिल्यै पैसा माग्छ। त्यहाँ पनि स्योर छ कि छैन थाहा छैन, फेरि दुबई जस्तो ठाउँमा मान्छे भागे भने नेपालमा त हामीलाई खोज्न गाह्रो हुन्छ, दुबईमा कहाँबाट खोज्छ? केटाहरूले त्यहाँको मान्छेहरू कति बुझायो, 20 लाख 30 लाख बुझायो अरे, अनि के भयो काम भएको छैन भन्छ, के भयो त दलाल फरार, अफिस बन्द, अहिले कहाँ सुत्छ? त्यहाँ गार्डन हुन्छ नि, गार्डनको मुनितिर सुत्ने, अनि खान छैन, पिउन छैन, पानी चाहिँ अब त्यहाँ मस्जिद हुँदो रहेछ, मस्जिदमा गएर पिउने, टोइलेट सोइलेट मस्जिदमा गर्ने, पछि सुत्ने बेलामा चाहिँ त्यही हो गार्डनतिर। नेपालीहरू अब त्यही त जहाँ गए पनि पारा देखाउने क्या नेपाली। अब भिजिट भिसामै जान सकिने रहेछ, तपाईँ चाहिँ किन वर्किङ भिसामा जानुभयो नि? तपाईँले भिजिट भिसामा नै जाउँ भन्ने लागेन? भिजिट भिसामा त ग्यारेन्टी हुँदैन नि त हजुर। भिजिट भिसा भनेको कति, अब बढीमा 3 महिना त हुने, नत्र अहिले यहाँबाट भनेको 1 महिना 2 महिना हालिदिन्छ, काम लगाइदिएन भने कसैले, अनि 3 महिना आफूले कति खर्च गरेर गएको हुन्छ। यहाँ सजिलो छ कि, यहाँ तपाईँको बढीमा लाग्ने भनेको 1 लाखसम्म रहेछ, मैले यसो यहाँ आएर बुझेको। तर नेपालीहरू 5 लाख 4 लाख जस 2 लाखदेखि माथि बुझाएर गएको छ भिजिट भिसा, अनि 2 महिनामा उठाउँछ त भिजिट भिसा सकिन्छ, काम पनि पाएन भने उताबाट फर्केर आफ्नै फेरि नेपालबाट पैसा मागेर फर्किनु पर्ने बाध्यता छ। मेन कुरो त अब कुन देशमा जाँदैछ, त्यो देशको नियम के हो, बोल्ने मुख्य भाषा के हो, कुन मेन पावरबाट जाँदैछ, त्यसको लागि चाहिँ राम्रोसँग बुझाएर तोके बमोजिमको स्यालेरी दिन्छ कि दिँदैन, त्यो चाहिँ राम्रोसँग बुझाएर हटाउनु भयो भने राम्रो जस्तो लाग्छ। जस्तै रेगो भरमा कोही पनि अब विदेश एप्लाई नगर्नुहोस् होइन। त्यसपछि अब जानुभन्दा अगाडि कुन देशमा जानु, जस्तै अब कतारै भनौँ न, कतारै जाँदैछ भने त्यहाँको बोल्ने भाषा के हो, त्यहाँ मुस्लिम भाषा, अरबिक भाषा, त्यो पनि अलिअलि जानकारी हुनु पऱ्यो। त्यसपछि इङ्ग्लिस भनौँ न, अब वर्ल्डमै चल्ने भाषा हो त्यो, त त्यो बोल्न सक्नु पऱ्यो।
आफ्नो डकुमेन्ट आफूलाई चाहिने डकुमेन्टहरू बोकेर जानु पर्यो. स्यालेरी तोकेको छ, त्यो स्यालेरी उता दिन सकिन्छ कि सकिँदैन. अनि त्यसपछि अब म्यानपावरले त लोभ्याउनको लागि त स्यालेरी धेरै देखाउँछन्, यतिको स्यालेरीमा यसरी यतिमा भनेर. तर उता गएर अब त्यो फिक्स हुन्छ हुँदैन. अनि सिप चाहिँ कुन कम्पनीमा के को लागि जाँदैछ त्यो चाहिँ एकदम पर्फेक्ट भएरै जानु पर्यो. अल्पत्र पर्ने कारण चाहिँ त्यही हो. आजलाई कार्यक्रमका सामग्रीहरू यति नै. अर्को हप्ता गन्तव्य मुलुकबाट मृतकको शव नेपाल झिकाउने सम्बन्धी प्रक्रिया लगायतका सामग्री लिएर उपस्थित हुने नै छौ. तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र मनुका कुँवर विदा हुन्छौ. नमस्कार.